पावर्ड बाय स्वास्थ्य पारिवारिक बीमा, अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। कृषि विकास बैंकको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्। नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। र आजको कार्यक्रममा हामी पछिल्लो समयमा नेपालको अर्थतन्त्र कता जाँदैछ, अब आउने दिनहरूमा नेपालको अर्थतन्त्र उकास्नको लागि के गर्नुपर्छ र पछिल्लो समयमा नेपालको अर्थतन्त्र धराशायी बन्दै गइरहेको बेलामा अहिलेको सरकार कहाँ कहाँ चुकिरहेको छ र यो सरकारले अब गर्नुपर्ने कामहरू के रहेका छन्। त्यसैगरी लिक्विडिटी क्राइसिसको अवस्था पनि बढ्दो अवस्थामा रहेको छ र यसको लङ टर्म बेफाइदाहरू के रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योगपति तथा सांसद मोतीलाल दुगड। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। सन्चै हुनुहुन्छ? अब पछिल्लो समयमा हामी अर्थतन्त्रबाटै सुरु गरौँ। पछिल्लो समयमा नेपालको अर्थतन्त्रलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ? यो विगत केही समयदेखि खास गरी यो हाम्रो नेपाली कांग्रेसको नेतृत्वमा जुन एउटा गठबन्धनको सरकार आएछ, त्यो आइसकेपछि अर्थतन्त्र हाम्रो धेरै निराशाजनक छ। अहिले धेरै समस्याग्रस्त भन्न सकिन्छ। अन्यलमा छन् निजी क्षेत्र र अन्य प्रत्येक क्षेत्रहरू जो पनि अर्थसँग सम्बन्धित छ। यसो हेर्दाखेरि एक किसिमले अहिले चाहिँ हामी अर्थतन्त्रमा हामी धेरै डाउन भएका छौँ, धेरै ब्याक भएका छौँ र यही किसिमले चल्ने हो र यसले तुरन्तै नसम्हाल्ने हो भने हामी पछि कमसेकम 10 वर्ष हामी ब्याक हुने अवस्था आउँछ। अबको अवस्थामा जब कि अन्य मुलुकहरू अहिले कहाँबाट कहाँ पुगिरहेछ, हैन, अर्थतन्त्र एकदमै मतलब मल्टिप्लाई भइरहेछ अरू कन्ट्रीहरूको, हामी ब्याक हुनु भनेको एउटा दुर्भाग्यको कुरा हो। हाम्रो अर्थतन्त्र भनेको धेरै सानो अर्थतन्त्र छ र यो सानो अर्थतन्त्रलाई पनि यदि हामी सम्हाल्न सकेनौँ भने यो दुर्भाग्यको कुरो हो। जस्तै अब यो अर्थतन्त्र यसरी खस्किरहेको अवस्थामा यो खस्किनुमा चाहिँ अहिलेको सरकार कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई? हामी अहिले हेर्दाखेरि यो सरकार धेरै ठाउँमा चुकेको छ। खास गरेर कुनै पनि देशको अर्थतन्त्र यदि ओह्रालो लाग्छ, डाउनवर्ड हुन्छ भने त्यहाँका जुन सम्बन्धित क्षेत्रका जुन व्यक्तिहरू छन्, सङ्गठनहरू हुन्छन्, निजी क्षेत्रका छाता सङ्गठन हुन्छन्, विपक्षी दलका पनि, जस्तो भनौँ नि अब हामी पनि, म पनि पूर्व राज्य मन्त्री भइसकेको मान्छे र खास गरेर अहिले चाहिँ एमालेको म उद्योग वाणिज्य तथा आपूर्ति विभागको चेयरपर्सन पनि हो। त हामीहरूलाई पनि बोलाउनु, निजी क्षेत्रका अन्य व्यक्तिहरूलाई पनि बोलाएर एउटा छलफल राख्नुपर्ने हुन्छ। तपाईँहरूको के समस्या छ, यसको समाधानको उपाय के छ, बाटो के छ, त्यतातिर चाहिँ गम्भीर भएर सरकारले छलफल गर्नुपर्छ, सजेसन लिनुपर्छ। भनेपछि अहिलेसम्म सरकारले यहाँहरूलाई बोलाएर कुनै पनि प्रतिक्रिया लिने, प्रतिक्रिया दिने, होइन हामीले यस्तो गर्दैछौँ, के कहाँनिर चुकिरहेको छ भन्ने खालको प्रतिक्रिया दिने काम गरेको छैन? यो सरकारसँग समय नै छैन यस्तो छलफल गर्न, यो गर्नलाई टाइम छैन। केमा चाहिँ व्यस्त छ होला त अहिलेको सरकार? केमा चाहिँ व्यस्त छ? अहिले आफ्नो गठबन्धन टिकाउनुदेखि लिएर एमसीसीलाई पास गर्ने कि नगर्ने, पास भयो भने के हुन्छ, गठबन्धन टुट्छ के हुन्छ, त अहिले आफ्नो सम्पूर्ण ताकत चाहिँ यो सरकारले गठबन्धन जोगाउनलाई लागिराखेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँले भने जस्तै अब गठबन्धन जोगाउन लागिरहेको छ, एमसीसी पास गर्ने कि नगर्ने भन्ने विषयमा नै रुमालिरहेको छ भनेर हुँदाखेरि अब नेपालको अर्थतन्त्र नै धराशायी भइरहेको अवस्थामा यो गठबन्धन अगाडि बढ्नु, गठबन्धन बचिराख्नु, यसको महत्त्वपूर्ण कुनै पाटो देखिन्छ? होइन, हेर्नुहोस् नि, तपाईँले अहिले सोध्नुभएको कुरा, यो सरकारले गठबन्धन बचाएर राख्नु औचित्य के हो? सरकार भनेको देश र जनताको भलाइको लागि, देश र जनताको समृद्धिको लागि हुनुपर्छ र यो सरकारले ओली सरकारलाई अब्दस्त गरेर आएको पनि त्यही एउटा इस्युमा आएको हो कि अब आएर हामीले यो देशलाई बनाउँछौँ। अब के बनाउँछौँ, के बन्या छ, त्यो त अब इतिहासमै आउँछ त्यो कुराहरू त, होइन। यदि केही काम भएन र हाम्रो अर्थतन्त्र ओह्रालो लाग्यो भने यो सरकारले पछि गएर अरू सरकार, कोही पनि दलको सरकार बन्छ, त्यसको लागि एउटा खाल्डो खनेर जाने अवस्था आउँदैछ अहिले। अब निजी क्षेत्र निराश भइसकेको छ, हैन।
अब सबभन्दा एउटा विडम्बनाको कुरा, दुर्भाग्यको कुरा के छ भने 7 महिना भइसक्यो सरकार बनेको र देशको समृद्धिसँग सम्बन्धित सबभन्दा महत्त्वपूर्ण मन्त्रालय एउटा अर्थ मन्त्रालय हुन्छ, अर्को उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय हुन्छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा आजसम्म मन्त्री दिन नसक्नु भनेको त योभन्दा ठुलो विडम्बना के हुन्छ? कसरी देशको विकास हुन्छ? आज निजी क्षेत्रका सेवाग्राहीहरू आफ्नो कामको लागि मन्त्रालय जाँदाखेरि मन्त्रीसँग भेट गर्न सक्ने अवस्था छैन, किनभने मन्त्री छैन। अनि मन्त्री अब प्रधानमन्त्रीजीले त्यो मन्त्रालय हेर्दै हुनुहुन्छ, प्रधानमन्त्रीले समय हुन्छ त्यति। यो मन्त्रालयमा मन्त्री दिन नसक्नुको पछाडि के कारण छ, के मनसा छ, के इन्टेन्सन छ, किन दिन सकेका छैन? यो एउटा ठुलो एउटा यो कुरा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह हो नि। यो किन दिन सकेका छैन? आखिर के कारण हो? के कारणले चाहिँ मन्त्री दिन सके? हामीसँग मन्त्री, उनीहरूसँग मन्त्रीको कमी छ या कि त अब मन्त्री बन्न लायक कोही हुनुहुन्न र यो अवस्था सिर्जना भइरहेको हुन सक्छ। अरू मन्त्रालयहरूमा फेलियर भइसकेपछि अब चाहिँ यो मन्त्रालयमा पनि फेल हुन्छ कि भन्ने डरले कोही मन्त्री बन्न नचाहेको हो कि? भनेपछि त सबै मन्त्रालय खाली हुने अवस्था देखिन्छ। होइन, म त के भन्छु भने हेर्नुहोस्, तपाईँहरू एउटा गठबन्धन बनाएर आउनुभयो होइन, त्यो एउटा च्यालेन्ज लिएर आउनुभयो, जनतालाई एउटा ठुलो आश्वासन दिएर आउनुभयो, कोर्टमा धेरै ठुलो मेनुप्लेट गरेर आउनुभयो। आइसकेपछि अब आएर यदि जनताको तपाईँले सपना पुरा गर्नुहुन्न, जनतालाई दिएको आश्वासन पुरा गर्न सक्नुहुन्न, जनताको विश्वासमा खरो उतर्न सक्नुहुन्न भने तपाईँहरू यो गठबन्धन राख्नुको औचित्य के छ? तपाईँहरूले आत्मसमीक्षा गर्नुपर्छ कि हामीले यो आएर यो सरकारले गरेका कामहरू ठिक छन्, जनता बहुतै विषम परिस्थितिमा छ, महँगी बढेको बढी छ, महँगीलाई तपाईँले कन्ट्रोल गर्न सक्नुभएको छैन, हरेक हप्ता पेट्रोलियम प्रडक्टको रेट तपाईँले बढाइराख्नु भएको छ, खाने तेलको मूल्य यति वृद्धि भइसकेको छ कि अहिले साधारण व्यक्तिले खानै सक्दैन। त्यसपछि तपाईँको अन्य वस्तुहरूको मूल्य पनि त्यत्तिकै वृद्धि भइरहेछ, चिनीको मूल्य पनि वृद्धि भइरहेछ, भिजनै छैन सरकारसँग। र अर्को सबभन्दा मुख्य विषय के छ भने लिक्विडिटी। देशमा तरलताको अभाव छ। देशमा तरलताको विदेशी पुँजीको हामीसँग सञ्चित त छँदै छैन, तर हाम्रो आफ्नो रकम पनि, आफ्नो पुँजी पनि ब्याङ्कहरूसँग छैन। त्यो भएर अहिले धेरै ठुल्ठुला परियोजनाहरू अड्केका छन् र निजी क्षेत्र जसले चाहिँ लोन लिएर, लोन अप्रुभ गराएर काम सुरु गरिसक्यो, अब ब्याङ्कले तिनीहरूलाई लोन दिन सकिरहेको छैन। त्यो सब पनि उद्योग धन्दा बिजनेसहरू सबै रोकिराखेका छन्। ब्याङ्कको ब्याज दर पनि 2 गुणा बढिसकेको छ। एउटा उद्योगीले एउटा उद्योगको परिकल्पना गरेर त्यो उद्योगको संरचना सुरु गर्नुदेखि लिएर अब यो संरचना सुरु गर्ने बेलामा ब्याङ्कको ब्याज दोब्बर भइसक्यो। कसरी सर्भाइभ गर्छ उद्योगहरू? र किन यो सब भइराखेको छ त्यस विषयमा कोही पनि गम्भीर छैन, कुनै पनि निकाय गम्भीर छैन। सबैजना अहिले चाहिँ परेशान भइसकेका छ, मुस्किलमा छन्। निजी क्षेत्र हतोत्साहित भइसकेका छ। त्यसमाथि पनि निजी क्षेत्रमा अटेक भइराखेको छ। अहिले आएर निजी क्षेत्रमा कुनै न कुनै इस्यु बनाएर निजी क्षेत्रमाथि जुन किसिमले प्रहार भइराखेको छ, ठिक छ, हामी पनि चाहँदैनौँ कोही पनि निजी क्षेत्र होस् या जोसुकै होस्, राष्ट्रियताको अहितमा राष्ट्रघाती कामहरू यदि कोही पनि गर्छ, गलत काम गर्छ, गैर कानुनी काम गर्छ भने त्यो कानुनको दायरामा आउनुपर्छ। तर त्यो दायरामा आउने पनि एउटा सिस्टम हुन्छ। त्यो सिस्टमले काम गर्नुपर्छ। एकैचोटि तपाईँ यो उद्योग बन्द गरिदिनुहोस्, एकैचोटि यो होटल बन्द हुनु पर्यो, यो हुनु पर्यो, त्यसको पछाडि कारण के छ? छानबिन हुनु पर्यो। देशमा एउटा त त्यत्तिकै हाम्रो इन्भेस्टमेन्ट भइराखेको छैन, हामीसँग रोजगारीको अभाव छ, रोजगारदाताको अभाव छ। त्यसमा पनि तपाईँहरू आफ्नो कुनै पनि आफ्नो इगोलाई पुरा गर्नको लागि यो सबै बन्द गराएर हिँड्नुहुन्छ भने देशमा नयाँ इन्भेस्टमेन्ट कहाँबाट आउँछ? मनोबल गिर्दैछ तपाईँको उद्योगी व्यवसाय निजी क्षेत्रको। यस किसिमले मनोबल गिराउने काम भयो भने हुँदैन। त्यो जस्तै यहाँले भन्नुभयो कि जनताको मनोबल खसिरहेको अवस्था छ होइन। अब प्रत्येक महिना पेट्रोलियम पदार्थको भाव वृद्धि भइरहेको छ। प्रत्येक हप्ता भनेको महिना भनेको हप्ता नै भनौँ, 1-2 चोटि नै हुन्छ होइन। यो कुनै नौलो कुरा भएन। तर पनि अब खानेतेलको मूल्य उत्तिकै बढिरहेको छ, उपभोक्ताले प्रयोगमा ल्याउन सकिरहेका छैनन्। अब त्यो निम्न वर्गका लाई त अलिकति अप्ठ्यारो अवस्था सिर्जना नै भइसकेको छ। यो अवस्थामा चाहिँ अब यो सरकारले यी कामहरू गर्न सक्दैन होइन। अब ओली सरकार नै चाहियो भनौँ, अर्थात् एमाले सरकार नै चाहियो
भन्न होइन, खोज्नु भएको? एमाले सरकार नै हुनुपर्छ भन्ने पनि हामीले भनेको होइन। यो सरकार गलत हो, यो सरकार हुनु हुँदैन भनेर पनि म त भन्दिनँ त्यो कुरा। यो सरकार आएको छ भने यो सरकारले आफूले गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ होइन। जुन एउटा अभिभारा लिएर ओली सरकारलाई अब्दस्त गरियो त्यो काम त यो सरकारले पुरा गर्न सक्नु पर्यो। जनता आशा लगाएर बसिराखेको छ। ओली सरकार त खत्तम सरकार थियो होइन। यिनीहरूको भनाइमा ओली सरकार भनेको केही पनि गरेको थिएन होइन। अब देउवा सरकारले त काम गरेर देखाउनु पर्यो, कमसेकम त्यो पुरा त गर्नु पर्यो। जुन क्षति ओली सरकारमा भएको थियो त्यो क्षति त उसले पुरा गर्न सक्नु पर्यो नि अबको सरकारले। तपाईलाई विश्वास छैन होला, केपी ओली शर्माको नेतृत्वको जुन सरकार बनेको थियो त्यो सरकारमा विकासका कामहरू जुन द्रुत गतिले अगाडि बढेका थियो त्यो आजसम्मको इतिहास हो। निजी क्षेत्रका कामहरू जुन किसिमले हुन्थ्यो त्यो आजसम्मको इतिहास हो। देशमा अमन चयन शान्ति जुन किसिमले कायम भएको थियो त्यो एउटा इतिहास हो। राष्ट्र र राष्ट्रियताको हितको लागि यो सरकारले जुन जुन काम गरेका थियो त्यो एउटा इतिहास हो। आज त्यो राष्ट्रियताको उपहास भइराखेको छ। आज कसैले पनि हाम्रो राष्ट्रियतामाथि आँच आउने काम गरिराखेका छन्, तर हामी बोल्न सकिराखेको छैन। तुहिनमा यदि कोही नेपाली मान्छेलाई मारिन्छ भने त्यो कुरालाई उजागर गर्न, त्यो कुराको स्पष्टीकरण लिन, त्यो कुरासँग सम्बन्धित अर्को देशसँग कुरा गर्न हाम्रो सरकारले आँट गर्न सकेको भनेपछि अहिलेको सरकार आफै भित्रमा हराइरहेको छ, आफ्नै गठबन्धन निर्माण गर्नतर्फ लागिरहेको छ भनेर यहाँले भन्न खोज्नुभयो। त्यस्तै अगाडि यहाँले जोड्नु भएको थियो यो लिक्विडिटी क्राइसिसको बारेमा। अब लिक्विडिटी क्राइसिस चुलिद अवस्थामा रहेको छ पछिल्लो समयमा, यहाँले पनि भनि नै हाल्नुभयो। यस्तोमा एनआरबीले कुनै दीर्घकालीन उपायहरू भन्दै अपनाएको हामीले पाउँदैनौँ, उल्टै ब्याज बढाइरहेको छ। अब आगामी आउने दिनहरूमा चाहिँ नेपालको अर्थतन्त्रलाई उकास्नको लागि अब यो लिक्विडिटी क्राइसिस चुलिद अवस्थामा रहेको छ, इन्टरब्याङ्क ब्याजमै एनआरबी लागि परिरहेको अवस्था छ। यसले चाहिँ अब आउने दिनमा राम्रो र नराम्रो अर्थ भनौँ फाइदा र बेफाइदा चाहिँ के हुन सक्ने देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, लिक्विडिटीको अभावले त बेफाइदा छ नि। देशमा यदि पुँजी छैन, देशमा यदि रकम छैन, फन्ड छैन भने त अब इन्भेस्टमेन्ट कसरी आउँछ, निर्माण कार्य कसरी हुन्छ? हामी रेमिटेन्सको भरमा बसिराखेका छौँ। रेमिटेन्स पनि घट्दो अवस्थामा छ र रेमिटेन्स अहिले अब डाइरेक्ट होइन इन्डाइरेक्ट वेमा चाहिँ रेमिटेन्स अब देशभित्र भित्रिराखेको छ। अनप्रोडक्टिभ वेमा रेमिटेन्सको अहिले प्रयोग भइराखेको छ। यस्तो अवस्थामा रेमिटेन्सको पनि भर भएन त अब गर्ने के हो? हामी रेमिटेन्सको लागि हाम्रा युवा पुस्ताहरूलाई हामी विदेश त पठाउँछौँ होइन। धेरै युवा पुस्ताहरू लासको रूपमा पनि आउँछ, त्यसको पछाडि विकृति के हुन्छ त्यो रिस्क मोलेर पनि हामी पठाइराखेका छौँ, तर त्यसको बदलामा आउनुपर्ने रेमिटेन्स त आइराखेको छैन। यो जुन तपाईँको कोभिडको जुन प्रथम चरणको कोभिड जुन थियो त्यसमा जुन लकडाउन भएको थियो, 10-12 महिना नै लकडाउन भएको थियो, त्यो लकडाउनको अवधिमा पनि हामीले मूल्यवृद्धि हुन दिएका थिएनौँ। केपी ओली सरकारको समयमा हामी उद्योग वाणिज्य र आपूर्ति मात्र सम्हालेर बसेका थियौँ मन्त्रालयलाई। हामीले मूल्यवृद्धिलाई एकदम कन्ट्रोल गरेका थियौँ। तपाईँ पेट्रोलियम प्रडक्टदेखि लिएर कुनै पनि वस्तुको तपाईँ मूल्य हेर्नुहोस्, हामीले मूल्यवृद्धि हुन दिएका थिएनौँ। बेरोजगारी यति भए तापनि, किनभने उद्योग धन्दा कल कारखाना मोटर हवाईजहाज सबै बन्द थियो, त्यस्तो अवस्थामा पनि हामी कसैलाई पनि भोको बस्न दिइराखेका थिएनौँ। हामी घर घरमा राहत सामग्रीहरू पुर्याउने व्यवस्था गरेका थियौँ। हामीले एकजना पनि एक दिन पनि भोको नबसोस् भनेर हाम्रो तत्कालीन प्रधानमन्त्रीजीको हामीलाई निर्देश थियो। त्यो हिसाबले हामीले कसैलाई पनि भोको रहन दिनु हुँदैन भनेर हामी घर घरमा गाउँ गाउँमा टोल टोलमा हामी राहत सामग्रीहरू पुर्याउने काम गर्थ्यौँ। मूल्यवृद्धि हुन दिँदैन थियो र कुनै वस्तुको पनि कमी हुन दिएनौँ, हामी कालोबजारी हुन दिएनौँ। त्यो हाम्रो सबभन्दा ठुलो उपलब्धि हो। यत्रो ठुलो लकडाउनलाई हामी सफलतापूर्वक हामीले क्रस गरेर र अर्थतन्त्रलाई पनि हामी खस्किन दिएनौँ। हाम्रो जीपीटीलाई पनि हामीले डाउन जान दिएनौँ र कुनै पनि क्षेत्रमा हाम्रो अर्थतन्त्र हाम्रो उकालो लाग्न दिएनौँ। उद्योग धन्दा कल कारखाना बन्द हुँदै पनि हामीले हाम्रो जुन देशको जुन अर्थव्यवस्था छ त्यसलाई हामीले सुचारू राखेका थियौँ। त्यसको लागि हामीसँग प्रविधि थियो, हामीसँग विल पावर थियो, हामीसँग एउटा इमान्दारीपूर्वक काम गर्ने एउटा इच्छा शक्ति थियो। विल पावर भन्छ नि, त्यो विल पावरले गर्दा नै आज केपी ओलीलाई सम्झिराखेको छ जनताले कि त्यो सरकार नै भइदिएको भए हुन्थ्यो। त्यो सरकारलाई अब्जस्ट गरेर एउटा ठुलो अन्याय भएको छ, एउटा ठुलो अपराध भएको छ। म त्यो भन्छु, अब पनि जनताले चाहिँ केपी ओली सरकार नै आउनुपर्छ भनेर चारैतिर यो आवाज उठिराखेको छ। आज हामी केन्द्रित रहेका छौँ अब पछिल्लो समयमा नेपालको अर्थतन्त्र कतातिर गइरहेको छ। अब आउने दिनहरूमा अब भनौँ दिनदिनै एमसीसीलाई लिएर पनि विरोधहरू भइरहेका छन्। पार्टीहरू दुई खेमामा बाँडिएका छन्। कसैले भन्छन् कि हुन्छ नि एमसीसी पास हुनुपर्छ, कसैले भन्छन् एमसीसी पास हुनुहुँदैन भन्ने। र
नेपाल राष्ट्र ब्याङ्कले दिन प्रतिदिन अब भनौँ न तरलतालाई समायोजन गर्न सकिरहेको अवस्था छैन लगायत हामी विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी केन्द्रित रहेका छौँ पछिल्लो समय नेपालको अर्थतन्त्र, त्यसै गरी एमसीसी पास हुनुहुन्छ कि हुनुहुँदैन र अब आउने दिनहरूमा नेपाल सरकारले नेपालको अर्थतन्त्रलाई उकास्नको लागि के गर्नुपर्छ र अहिलेसम्म नेपाल सरकार कहाँ कहाँ चुकिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। त्यसै गरी पछिल्लो समयमा नेपालको उद्योग व्यावसायिक अवस्थाहरू पनि के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ उद्योगपति अर्थात् भनौँ पूर्व राज्यमन्त्री र सांसद पनि एमाले नेता पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, हामी केन्द्रित रह्यौँ अगाडि अब अहिलेसम्मको नेपालको अर्थतन्त्र कस्तो रह्यो हैन, अब कहाँ कहाँ चुक्यो सरकार भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरि नै हाल्यौँ। अब त्यस्तै अब यहाँ त एक राजनीतिज्ञ पनि हुनुहुन्छ हैन, यहाँको पार्टी एमसीसी पछिल्लो समयमा विवादित विषय बनिरहेको छ। एमसीसी यहाँको पार्टी चाहिँ एमसीसी संशोधन नभई पारित हुनुहुँदैन भन्छ। यहाँले त व्यापारी र उद्योगपतिको पनि प्रतिनिधित्व गर्नुहुन्छ, के भन्नुहुन्छ यहाँ एमसीसी पास हुनुपर्छ? हेर्नुहोस्, एमसीसी भनेको सबभन्दा मुख्य कुरो के छ भने एमसीसीलाई यहाँ किन ल्याउन चाहिएको हैन, जुन देशबाट एमसीसी आइरहेछ त्यो देशले एमसीसी किन ल्याउन खोजेको, त्यसको पछाडि के कारण छ, इन्टेन्सन के छ, त्यो बुझ्नु बहुत जरुरी छ। र हाम्रो देशलाई एमसीसीको कति आवश्यकता छ, हामीलाई एमसीसी चाहिन्छ कि चाहिँदैन। एमसीसी भनेको कोही अर्बौं खर्बौं डलरको कोही परियोजना होइन, यो जम्मा 50 अरब को एउटा यो परियोजना हो र यो परियोजनाको पछाडि अरू के कारण छन्, पर्दाको पछाडि के कारण हुनसक्छ, अगाडि के कारण हुन्छ, त्यो सबै कुराहरू एउटा छलफलको विषय हो। यसमा धेरै लामो समय चाहिन्छ, यो तुरन्तै हुँदैन। यस मध्येमा चाहिँ यहाँ कुन वर्गको चाहिँ एमसीसी पास हुनुपर्छ भन्ने पक्षमा वर्ग भन्दा पनि के छ भने वर्ग भन्दा पनि म मैले मेरो कुरालाई टुङ्ग्याएको छैन। म भनिराखेको छु कि एमसीसी भनेको पछाडि इन्टेन्सन के हुन सक्छ, त्यसको पछाडि योजना यदि छैन भने एमसीसी आउनुपर्छ होइन। हामीले पनि एमसीसीलाई समर्थन गरेका थियौँ, तर एमसीसीका केही क्लोजहरू, केही बुँदाहरू यस्ता छन् जुन बुँदाहरूलाई परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने माग हामी पनि राख्दै आइराखेका थियौँ। त्यो गरेर एमसीसी आयो भने यो देशको हितको लागि हुन सक्छ। तर हामी एमसीसीको बारेमा कुनै निष्कर्षमा पुग्नुभन्दा अगाडि अहिलेको सरकार जो छ, अहिले सरकारमा जति पनि दलहरू छन् उनीहरू त कमसेकम निष्कर्षमा पुग्नु पर्यो। उनीहरूको सहमति नै भइसकेको छैन। एउटा वर्ग, एउटा दलले भन्छ एमसीसी ल्याएर छोड्छौँ हामी, त्यसैको एउटा सहयात्री दलले भन्छ एमसीसी कुनै हालतमा आयो भने हामी आन्दोलन गर्छौँ, विरोध गर्छौँ, हामी आगो लगाइदिन्छौँ, देशलाई बर्बाद गरिदिन्छौँ भन्ने कुराहरू गर्ने पनि यहाँ केही दलहरू यस्ता पनि छन् जो कि सरकारसँग पार्टी। कस्तो विडम्बना हो, कस्तो सरकार हो यो। ती सरकारमा यदि सहमति जुटाउन सकिँदैन भने त्यो गठबन्धनको औचित्य कहाँ छ, मैले कुरा बुझ्न सकेका छैन। यो गठबन्धनको औचित्य कहाँ हुन्छ जब कुनै देश विकासको लागि भनौँ या कुनै पनि कामको लागि, कुनै पनि उद्देश्यको लागि कुनै परियोजना आउँछ भने त्यसमा त सरकारभित्र रहेका गठबन्धनको त एउटा सहमति हुनु पर्यो नि। अनि हामी त विपक्षी भएर बसेका छौँ, अनि हाम्रो रोल हुन्छ, हाम्रो जिम्मेदारी पनि छ, हाम्रो रिस्पोन्सिबिलिटी छ होइन। हामी पनि यो एमसीसी आउनु पर्छ कि पर्दैन भने हामी पनि त्यसलाई अहिले निहाल्दैछौँ, हामी केलाउँदैछौँ होइन। तर पहिले त सरकारको त स्पष्ट धारणा आउनु पर्यो। हिजो चाहिँ हामी हाउसमा गएर बसेका थियौँ, आज एमसीसी टेबल हुन्छ भनेर हामीलाई भनिएको थियो, पछि कार्यव्यवस्था समितिले त्यो एमसीसी आज हुँदैन भनेर टालिदिएको। अब भोलि एमसीसी जसरी पनि पारित हुन्छ भनेर फेरि त्यही कुरा भइराखेको छ। हामीले त कहिले पनि एमसीसी आउनु पर्छ कि पर्दैन भनेर भनेको छैन। तपाईहरु स्पष्ट हुनुहोस् अनि हाम्रो पनि राय लिनुहोस्, हाम्रो पनि सहमति लिनुहोस्, हामीलाई पनि तपाईहरु बोलाएर कुरा गर्नुहोस् कि पहिले तपाईहरुको पाँच दलको जुन गठबन्धन छ त्यो तपाईहरु सहमत हुनुहोस्, एक हुनुहोस्, तपाईहरु एक ढिक्का भएर तपाई विपक्षी दलहरुलाई पनि बोलाउनुहोस्, तपाईहरु आउनुहोस् र तपाई पनि हामीलाई यसमा सहयोग गर्नुहोस्। तर तपाई एक ढिक्का भएपछि बोलाउनुहोस् नि। हामी पहिले तपाईहरु नै सहमतिमा आउनु भएको छैन, अरे हामीसँग सोध्नुहुन्छ, हामी कसरी जवाब दिन सक्छौं?
हामी पनि देश हितमै काम गर्छौँ, तपाईँहरू पनि देश हितमै काम गर्नुहुन्छ। तर यो कस्तो देशको हित हो? एउटै सरकारका 5 दलमध्ये 2 दलले भन्छ एमसीसी आउनुपर्छ, अर्को 3 दलले कुनै हालतमा पनि आउनु हुँदैन, यो देशद्रोह हुन्छ, देशको साथमा गद्दारी हुन्छ भनेर भन्छ। कस्तो विडम्बना हो यो? कस्तो सरकार हो यो? कसरी चलाउँछ यो सरकारले देशलाई? मैले बुझ्न सकेको छु। जस्तै अब यहाँ त एमालेका अध्यक्ष केपी शर्मा ओलीको एकदम नजिकको विश्वासको पात्र पनि हुनुहुन्छ होइन। अब वास्तवमा उहाँ के चाहनुहुन्छ? एमसीसी पारित गर्न कि यसलाई राजनीतिक दाउपेचको रूपमा लिनुहुन्छ? हेर्नु, हामी राजनीतिक दाउपेच भनेको खेल हो, गेम हो होइन। त्यो गेम खेल्न केपी ओलीले कहिले पनि चाहँदैन, हाम्रो दलले कहिले पनि चाहँदैन। हामी गेम खेलेर हामी देशको साथमा खिलवाड गरौँ, देशको उज्जवल भविष्य र देशलाई समृद्ध बनाउने जुन एउटा भावना लिएर केपी शर्मा ओली अगाडि बढ्नु भएको छ, त्यसलाई पुरा गर्नको लागि हामी जोसुकै जस्तोसुकै त्याग र बलिदान गर्न हामी तयार छौँ होइन। हामी तयार छौँ। तर यदि हामीले खेल खेल्न चाहेको भए त अहिलेसम्म यो गठबन्धन टुटिहाल्थ्यो नि। हामीले अहिले देउवा सरकारलाई हामीले समर्थन गर्छौँ भनेर तपाईँ एमसीसी पास गर्नुहोस् भनेर हामी पर्दाको पछाडिबाट गेम खेल्न सक्थ्यौँ? खै त खेलेको छैन। हामी त उनीहरूकै हामी गेम हेरिराखेको छौँ। उनीहरूले के गरिराखेका छन्? 5 दलले मिलेर सहमतिमा पुग्छन् कि पुग्दैन हामी निहालेर बसिराखेका छौँ। हाम्रो त एउटै स्पष्ट धारणा छ कि जबसम्म हाम्रो माग पुरा हुँदैन यो हाउसै चल्नु हुँदैन। यो हाउसमा अनअधिकृत सांसदहरू, अनअधिकृत दल यदि छ भने त्यो हाउसलाई चाहिँ हामी अफिसियली हाउसको रूपमा लिन सक्दैनौँ। त्यो अफिसियल हाउस होइन, त्यसले गरेका निर्णयलाई पनि मान्य हुनु हुँदैन। जस्तै अब यहाँको व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि अब देशको आर्थिक विकासको लागि एमसीसी आवश्यक छ कि छैन? हेर्नुहोस्, एमसीसीको जुन परियोजना छ, त्यसको जुन एजेन्डाहरू छ र जसको जुन काम कारवाहीहरू छ, त्यो त उनीहरूले अब देशमा केही विकासका परियोजनाहरू ल्याउने होइन, देशमा बाटोघाटो, पुलहरू र खास गरेर हाम्रो जुन हामी हाइड्रो इलेक्ट्रिसिटीमा हामी यति अगाडि बढिराखेको छौँ, त्यसको लागि ट्रान्समिसन लाइनहरू ल्याउने जुन एउटा भावना छ, धारणा छ त्यसमा, त्यो चाहिँ सराहनीय हो। तर त्यसको पछाडि मैले अघि पनि भने, म बारम्बार यो कुरा भन्छु कि त्यसको पछाडि अरू केही हिडेन केही त्यस्ता कुनै किसिमका स्ट्राटेजी त छैन, कुनै त्यस्तो स्ट्राटेजी त छैन होइन। त्यसले गर्दा चाहिँ हामी अरू छिमेकी देशहरूसँग हामी हाम्रो सम्बन्ध बिगाड्न चाहँदैनौँ। नेपाल भनेको एउटा सार्वभौम राष्ट्र हो र सबैसँग एउटा सम्बन्ध राम्रो बनाएर जान चाहने एउटा राष्ट्र हो नेपाल। नेपाल कसैसँग पनि दब्दैन, सानो देश भएर पनि कसैले पनि नेपाललाई कुनै हालतमा पनि दबाउन सक्दैन। एमसीसी भनेको यदि हाम्रो बेनिफिटको लागि हो, हाम्रो लागि राम्रो हो, हाम्रो समृद्धिको लागि राम्रो हो भने अवश्य आउनुपर्छ। तर एमसीसीका केही क्लजहरू मैले अघि पनि भने, त्यो बुन्दाहरूमा यदि संशोधन गर्नु आवश्यक छ भने त्यो गरेर मात्रै आउनुपर्छ, नत्र आउनु हुँदैन। यहाँले पनि पढ्नुभयो होला नि एमसीसी, अब मैले पुरा हटाउनु पर्ने कुराहरू केही मैले सबै मैले यसमा पुरा अध्ययन गरेको छ, मलाई पुरा थाहा छ एमसीसीको बारेमा र त्यसैले म भन्न अलि सक्छु, मैले भनिराखेको पनि छ कि एमसीसीको प्लस र माइनस पोइन्ट्सहरू के हुन सक्छ। एमसीसीको बारेमा अहिलेको सरकारले स्पष्ट धारणा ल्याउनुपर्छ, आफ्ना सहयोगी दलहरूलाई मिलाएर ल्याउनुपर्छ, अनि मात्रै एमसीसी पास गर्नुपर्छ। यो नाटक चाहिँ हुनु हुँदैन कि एउटा दलले चाहिँ एमसीसी टेबल गर्ने, अरू दलहरूले चाहिँ त्यही सरकारमा भएका, गठबन्धनमा भएका अरू दलहरूले चाहिँ त्यसको बाइकाट गर्ने, बहिष्कार गर्ने, त्यो नाटक चाहिँ हुनु हुँदैन। त्यस्तो सरकारको औचित्य कहाँ छ? त्यस्तो गठबन्धनको औचित्य कहाँ छ? यो त एउटा हास्यास्पद कुरा हो। एउटा सरकारमा रहेका एउटा दलले एउटा कुरालाई पास गर्न खोज्छ, अर्को दलले चाहिँ त्यो पास नगर्नु भनेर आन्दोलनमा उत्रिन्छ। यो कस्तो? यो त द्वन्द्वको कुरो हो। कसरी त्यसको औचित्य कहाँ छ? त्यो गठबन्धनको कहाँ औचित्य छ? अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ। अब हिजो आज चाहिँ व्यापारीहरू राजनीतिमा निकै रुचि देखाउन थालेको देखिन्छ होइन, पछिल्लो समयमा हेर्दाखेरि। अब कुनै ठुलो पार्टी निकट रहँदा व्यापारमा फाइदा हुन्छ भनेर कि अरू केही कारणहरू पनि हुन सक्छ? हेर्नुहोस्, उद्योगी व्यवसायी यदि राजनीतिमा आउँछ भने व्यापारमा फाइदा हुँदैन, घाटा हुन्छ। मेरो कुरा भनौँ, म पनि उद्योगपति नै हो, मेरो उद्योगहरू छ, मेरो केही होटलहरू पनि छ, अरू पनि मेरो केही ट्रेडिङ पनि छ। तर म त अब फुल टाइम पोलिटिक्समा आइसकेँ होइन। त्यो भएको हुनाले म उद्योगलाई त्यति हेर्न सक्दिनँ। त मेरो उद्योगमा हुनु जति फाइदा, हुनु जति ग्रोथ भइराखेको छैन। र अर्को एउटा कुरा के छ भने, उद्योगीहरूले राजनीतिमा आएर आफ्नो उद्योगको लागि फाइदा गराउने, आफ्नो लागि फाइदा गर्ने त्यो काम कदापि कुनै पनि उद्योगपतिले, निजी क्षेत्रले गर्दैन। निजी क्षेत्र भनेको एउटा अनेस्ट र ट्रान्सपेरेन्ट एउटा कम्युनिटी हुन्छ, जसले जहिले पनि देशको हितमा काम गर्छ।
आज उद्योगी व्यवसायीले जति कमाउँछ त्यसको केही प्रतिशत उनीहरूले केही न केही तपाईँको धर्मको काममा, समाजको काममा, होइन, अरूलाई सहयोग गर्ने काममा चाहिँ उनीहरूले चाहिँ त्यो धर्मार्थ आफूले कमाएको केही अंश चाहिँ उनीहरूले दिन्छन् र देश सेवामा, देशको विकासमा पनि उनीहरूले लगाउँछन्। त राजनीतिमा आउनुपर्छ। पहिलो कुरा त उद्योगी व्यवसायीहरू निजी क्षेत्र राजनीतिमा आउनुपर्छ, किनभने उद्योगी व्यवसायीसँग जुन भिजन हुन्छ, जुन परिकल्पना हुन्छ, जुन एउटा स्ट्राटेजी हुन्छ र जुन विल पावर र सेल्फ कन्फिडेन्स हुन्छ, रिस्क लिने, जोखिम मोल्ने जुन एउटा प्रवृत्ति हुन्छ, त्यो हिसाबले त उद्योगी व्यवसायी राजनीतिमा आउनुपर्छ। आएर उनीहरूले चाहिँ अब हाम्रो देश भनेको त समृद्ध देश हो, हेर्नुहोस्, हाम्रो देशलाई अनावश्यक रूपमा हामी यसलाई गरिब देश बनाइराखेका छौँ। हामी त समृद्धिले, हाम्रो देश त पोसिबिलिटिजहरूले, सम्भावनाले भरेको देश हो। त्यो सम्भावनाहरूको जुन हामीले युज गर्नुपर्ने, त्यसको सदुपयोग गर्नुपर्ने, त्यो हामीले गर्न सकिरहेको छैन। भनेपछि राजनीतिमा आइसकेपछि अब निजी क्षेत्रमा केही न केही फरक त देखिन हाल्छ। होइन, जुनसुकै पार्टीमा भएर पनि निजी क्षेत्र यदि आउँछ भने निजी क्षेत्रलाई वेलकम गर्नुपर्छ। जुन किसिमले मलाई मेरो पार्टीले वेलकम गरेर मलाई आज यहाँसम्म पुर्याइदियो, म पनि आज टप लिडरको श्रेणीमा आइसकेका छु मेरो पार्टीमा, त्यो विश्वासको लागि नै ल्याएको। र म पनि मन्त्री हुँदाखेरि मैले जुन किसिमका कामहरू गरेका थियौँ त्यसको चारैतिर प्रशंसा नै भइराखेको छ। सबैले त्यसलाई चाहिँ यो एउटा मन्त्री भएर यस्ता कामहरू गर्न सक्नु भनेको एउटा ठुलो कुरा हो र गर्नुपर्छ। जस्तै अब राजनीतिमा लागेपछि यहाँको व्यापारमा फाइदा पुगेको छ कि पार्टीलाई चन्दा दिँदा थाकिसक्नु भएको छ त? यहाँ एउटा आफै होइन, तपाईँ सुन्नुहोस् नि, धेरै ठुलो कन्फ्युजमा हुनुहुन्छ कि चन्दा दिने मान्छे हामी होइनौँ र म त कहिले पनि चन्दा दिन्न, कहीँ पनि। मैले आजसम्म कुनै पार्टीमा पनि दिएको छैन र म यहाँसम्म आइपुग्नको लागि मैले चन्दा दिनु पर्दैन, होइन, किनभने यो पार्टी चन्दाको भोको होइन। र यदि चन्दा लिएर यदि यो पार्टीले नेताहरू बनाउन खोज्छ भने त सबै चन्दादाता मात्रै यहाँ पार्टीमा नेताहरू देखिन्छन्, बाँकी सब नेता हराउँछन् यहाँबाट, होइन, पैसावाला र निजी क्षेत्र मात्रै देखिन्छन्। त्यस्तो होइन, वास्तवमा त्यस्तो होइन। र केपी शर्मा ओली त्यस्तो व्यक्ति पनि होइन। उहाँले मान्छेको महत्त्व बुझ्छ, मान्छेको गुण र अवगुण उहाँले ल्याउन सक्नुहुन्छ। उहाँले यो मान्छे चाहिँ पार्टीको लागि, देशको लागि, देशको समृद्धिको लागि यो मान्छेको आवश्यकता छ, त्यो मान्छेलाई उहाँले सफल बनाउनको लागि अगाडि बढाउनुहुन्छ। त्यो चाहिँ त्यो व्यक्तिको लागि मात्रै होइन, पार्टीको लागि पनि र देशको लागि पनि आवश्यक छ। त्यही भएर चाहिँ उहाँले चाहिँ मान्छे छानिकन, व्यक्ति छानिकन उहाँले आफ्नो पार्टीमा राख्नुहुन्छ र त्यसलाई अगाडि बढाउनुहुन्छ। गलत मान्छे कोही पनि छ भने पार्टीबाट निस्किन्छन् पनि, जान्छन् पनि र पार्टीको कायाकल्प हुन्छ, पार्टीको सफाई पनि हुन्छ। त्यस्तो अवस्था पनि हुन्छ। व्यापारी राजनीतिमा लाग्छन्, त्यो उसको व्यक्तिगत रुचिको विषय पनि हुन सक्ला। जस्तै अब यहाँले भनि नै हाल्नुभयो, होइन, रुचि भन्दा पनि जिम्मेदारी हो सङ्गीता, जिम्मेदारी पनि हो यो। जस्तै अब जिम्मेदारी पनि होला, होइन। अब राजनीतिमा लागेपछि चुनाव लड्न अलिकति डराउँछन् भनेर पनि भन्ने गरिन्छ, होइन, भन्दाखेरि सुनिन्छ। र समानुपातिकबाटै सांसद बन्नु पर्ने तर मन्त्री बन्नुपर्ने किन यस्तो भनेर मैले अघि पनि भने नि, यो सजिलो होइन। म पनि मन्त्री बनेर आएँ, त्यो सजिलो थिएन मेरो लागि, होइन। म माथि औँला उठाउनेहरूको पनि कमी थिएन, उठाइयो पनि, होइन। म माथि औँला उठाएर यो मान्छेले अब 99%ले राम्रो भन्यो, तर 1-2%ले चाहिँ खुट्टा तान्ने काम पनि गर्छन् नि। उनीहरूले पनि चाहँदैन कि यो मान्छे सफल भएर यहाँसम्म पुगोस्। त्यो भएर मलाई पनि केही आक्षेपहरू लगाइएको थियो, होइन। नुनमा तस्करी गरेको मोती दुगडले भनेर तपाईँहरूले पनि सुन्नुभएको होला, होइन। मैले एउटै जवाब दिएको थियो, नुनमा त तस्करी हुँदैन, तस्करी त सुनमा हुन्छ। नुनमा तस्करी कसरी हुन्छ र किन गर्नुपर्छ? 15 रुपियाँ 20 रुपियाँ किलोको वस्तुमा कसले किन तस्करी गर्छ भन्नुहोस्? तस्करी गर्नुपर्ने आवश्यकता छ। यो सबसँग विचलित हुनु हुँदैन। हेर्नुहोस्, यस्ता विरोधाभास कुराहरू आइराख्छन्, यस्ता आक्षेपहरू पनि लागिराख्छन्। हामीले हाम्रो काम गर्नु छ र म एउटा कुरा म यहाँ चाहिँ किटेर भन्न सक्छु, म एउटा च्यालेन्जको साथमा के भन्न सक्छु भने, निजी क्षेत्रसँग जुन भिजन हुन्छ, म मात्रै होइन, निजी क्षेत्रका म्याक्सिमम जो पनि राजनीतिमा आउन खोज्छन् उनीहरू आउनुपर्छ। हो, निजी क्षेत्रले डर्टी पोलिटिक्स गर्दैन, कहिले पनि गलत काम गर्दैन, देश र राष्ट्रको अहितमा काम गर्दैन, जहिले पनि देशको हितमा काम गर्छ र देशको हितमा काम गर्ने सोच्ने व्यक्ति चाहिँ राजनीतिमा आउनुपर्छ। आजकल तपाईँ हेर्नुहोस्, विश्वका अनेक मुलुकमा अहिले चाहिँ बिजनेस टाइकुनहरू रुल गरिराखेको पनि उदाहरण पाउनुहुन्छ तपाईँ। मन्त्रीहरू मात्रै होइन, रुल पनि गरिराखेको छ त्यो कन्ट्रीमा। हामीले किन गर्न सक्दैनौँ? के हामी यो देशको नागरिक होइन? हामी पोलिटिक्स गर्नु हुँदैन? धेरैले भन्छ तपाईँ व्यापारी किन राजनीतिमा लाग्नु पर्यो, किन तपाईँ राजनीति गर्नु पर्यो? के
हामी यो देशको नागरिक होइन? हाम्रो जिम्मेदार होइन देशलाई समृद्ध बनाउन? हामी देशमा भएका जुन पनि रिसोर्सेसहरू छ त्यसलाई हामी भरपुर सदुपयोग गराउनतिर लिएर जाने, यहाँ देशमा रोजगार पैदा गर्ने हाम्रो अभिभार होइन? हस्, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै अब आउने दिनहरूमा नेपालको अर्थतन्त्रलाई उकास्नको लागि अगाडि नै यहाँले भनि नै सक्नुभयो होइन, यो सरकार कहाँ चुकिसकेको छ भनेर, र उद्योगपतिहरूले गर्नुपर्ने कामहरूको बारेमा छोटकरीमा बुदागत रूपमा भन्नुहोस्। म फेरि एउटै कुरा भन्छु, हामी अहिले धेरै अप्ठ्यारो अवस्थामा छौँ होइन? देश अहिले धेरै अप्ठ्यारो अवस्थामा छ। देशमा निर्यातभन्दा आयात धेरै बढी भएको हुनाले हाम्रो ट्रेड डेफिसियन्सी जुन छ त्यो एकदम हाई लेभलमा पुगिसकेको छ। रेमिटेन्स घटिराखेको छ, देशमा बेरोजगारी बढिराखेको छ, भएका उद्योग धन्दाहरू चलाउनको लागि तरलताको ठुलो अभाव छ, लिक्विडिटी छैन, लिक्विडिटी क्रन्च भइराखेको छ, ब्याज दिन प्रतिदिन ब्याज बढिराखेको छ, एक वर्षमा ब्याजको दर चाहिँ दोब्बर भइसकेको छ, महँगी त्यत्तिकै बढिराखेको छ। यो सरकारले आत्मलोचना गर्नुपर्छ, सोच्नुपर्छ, सल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ, विज्ञहरूलाई बोलाउनुपर्छ। देशमा 101 अर्थशास्त्रीहरू छन्, अर्थविज्ञहरू छन्, देशमा पूर्व मन्त्रीहरू छन् होइन, पूर्व राजनीतिज्ञहरू छन्, सबैलाई बोलाएर अब हामीले के गर्नुपर्छ यो देशलाई जोगाउनको लागि, यो देशको अर्थव्यवस्थालाई जोगाउनलाई के गर्नुपर्छ। निजी क्षेत्रका 101 यहाँ विद्वान व्यक्तिहरू छन्, छाता सङ्गठनहरू छन्, एफएनसिसिआई, सिएनआई, चेम्बर अफ कमर्स, अन्य घरेलु उद्योगहरूदेखि लिएर धेरै शिल्पकला उद्योगहरूदेखि लिएर धेरै यस्ता सङ्घ सङ्गठन छन्। तिनीहरूका पदाधिकारीहरूलाई बोलाएर छलफल गर्न सक्नुपर्छ कि अहिले चाहिँ हामी यहाँ चुकिरहेछौँ, यो अवस्था छ, यसमा चाहिँ गिल्टी फिल गर्नु हुँदैन, गलत छ भने गलत भएकै छ, अब यसलाई कसरी सुधार्नुपर्छ। अन्यथा यदि यो देशमा योभन्दा ठुलो भनौँ अब तपाईँको यो एक्सिडेन्ट यदि जुन हामीले इकोनोमिकल एक्सिडेन्ट भन्छौँ यसलाई, यो यदि भयो भने हाम्रो देशको आउने जेनेरेसनले हामीलाई कहिले पनि क्षमा गर्नेवाला छैन, किनभने जेनेरेसनले यहीँ देशमा बसेर काम गर्न खोजिराखेको छ। तपाईँ यस्तो अवस्था नल्याइदिनुहोस् कि यो जेनेरेसनलाई नेपाल छोडेर फेरि बाहिर जानु परोस्, यहाँ भएका उद्योगी व्यवसायीहरू यहाँबाट पलायन हुनु परोस्, यहाँ नयाँ इन्भेस्टमेन्ट आउन छोडिने अवस्था चाहिँ आउनु भएन। त्यसको लागि अहिले पनि हामी सम्झिनु पर्नेछ। यो सरकारले राम्रो काम गरोस्, मेरो शुभकामना छ। हामी पनि यो सरकारलाई जहाँ जहाँ सहयोगको जरुरत छ, जहाँ जहाँ सहयोगको आवश्यकता छ, हामी दिन तयार छौँ। हाम्रो सल्लाह सुझाव यदि सरकारले लिन चाहन्छ भने हामी तयार छौँ। तर अहिलेको अवस्थाले यो देश चल्न सक्दैन, यो देशमा योभन्दा ठुलो क्षति हुन दिनु हुँदैन। त्यसको जिम्मेदारी चाहिँ हामी सबै नेपालीको हो, हामी सबै मिलेर अहिले पनि हामीले यसलाई सही ट्र्याकमा, सही बाटोमा ल्याउनु पर्ने आवश्यकता छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो समयमा नेपालको अर्थतन्त्र, त्यसै गरी लिक्विडिटी क्राइसिस, एमसिसी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।